यहाँहरु सबैलाई द माया मेन्टरशिप इन्स्टिट्युटमा स्वागत छ। आज हामी फंक्शन्स, ड्युटीज एन्ड पावर अफ बैंक पढ्न गइरहेका छौं है। अकर्डिङ टु नेपाल राष्ट्र बैंक एक्ट 2058 एनआरबी एक्टमा जहाँ बैंक लेखिएको छ त्यो हरेक ठाउँमा त्यो बैंक भन्नाले नेपाल राष्ट्र बैंकलाई जनाउँछ है। यो नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार चाहिँ च्याप्टर 2 परिच्छेद 2 को सेक्सन 5 दफा 5 मा भनिएको छ है। सो दफा 5 मा पनि उपदफा 1 छ। उपदफा 1 मा के भनिएको छ भने इन अर्डर टु अचिभ द अब्जेक्टिभ्स अफ द बैंक, यो बैंक भन्नाले नेपाल राष्ट्र बैंक जनाउँछ। नेपाल राष्ट्र बैंकको उद्देश्य प्राप्त गर्नको लागि चाहिँ नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार निम्नलिखित हुनेछ है। यहाँ मैले सम्झिनको लागि ड्रइङ्सहरु बनाएको छु छोटो सर्कलमा। सो यो सम्झिनु पर्यो। सुरुको एमपी ले मौद्रिक नीति जनाउँछ, that is monetary policy। नेक्स्ट को सर्कलमा एफईपी छ, इट स्ट्यान्ड्स फर फरेन एक्सचेन्ज पोलिसी, यसलाई हामी विदेशी विनिमय नीति पनि भन्छौं। नेक्स्ट मा छ सीबी र एफआई। सीबी भनेको कमर्शियल बैंक, वाणिज्य बैंक, र एफआई भनेको फाइनान्शियल इन्स्टिट्युसन, वित्तीय संस्था, र यस्तै गरी जीओएन भनेको गभर्नमेन्ट अफ नेपाल, र पीसीएस भनेको पी स्ट्यान्ड्स फर पेमेन्ट, सी स्ट्यान्ड्स फर क्लियरिङ एन्ड एस स्ट्यान्ड्स फर सेटलमेन्ट है। एमपी लाई सम्झेर हामी तीनटा पोइन्ट डेराइभ गर्न सक्छौं, त्यही भएर मैले यहाँ तीनटा हट दिएको छु। यस्तै गरी एफईपी लाई सम्झेर तीनटा, सीबी र एफआई लाई सम्झेर दुईटा, र जीओएन लाई सम्झेर एउटा, यस्तै गरी पीसीएस लाई सम्झेर हामी एउटा फंक्शन्स हरु डेराइभ गर्न सक्ने छौं। अब सुरुमा जाउँ एमपी को पालो है। एमपी मा चाहिँ के हुन्छ, मोनेटरी पोलिसी हुन्छ। यो भनेको मौद्रिक नीति हो। सो यसलाई सम्झेर हामी कसरी फंक्शन्स, ड्युटीज र पावर्स निकाल्ने भन्दाखेरि चाहिँ नेपाल राष्ट्र बैंकले के गर्छ, मौद्रिक नीति तर्जुमा गर्छ है, फर्मुलेट गर्छ र त्यसको कार्यान्वयन गर्छ। आई भनेको इम्प्लिमेन्ट गर्नु, र सीटीआई भनेको कज टु इम्प्लिमेन्ट, कार्यान्वयन गर्ने र कार्यान्वयन गर्न लगाउने पनि गर्छ। सो एउटा चाहिँ के हुन्छ, टु फर्मुलेट नेसेसरी मोनेटरी पोलिसी एन्ड इम्प्लिमेन्ट अर कज टु इम्प्लिमेन्ट है। आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सोको कार्यान्वयन गर्ने र कार्यान्वयन गराउन लगाउने, कार्यान्वयन गराउने। नेक्स्ट पोइन्टमा चाहिँ हामी पैसा देख्न सकिरहेको छौं भनेको नेपाल राष्ट्र बैंकले के गर्छ, बैंक नोट्स र सिक्कालाई के गर्छ, जारी गर्छ है। टु इस्यु बैंक नोट्स एन्ड कोइन्स। नेपाल राष्ट्र बैंकसँग मात्र के हुन्छ, बैंकिङ नोट्स र कोइन्स इस्यु गर्ने अधिकार हुन्छ, एउटा मोनोपोली हुन्छ। नेक्स्टमा छ टु अपरेट ओपन मार्केट ट्रान्ज्याक्सन। ओपन मार्केट ट्रान्ज्याक्सनमा के हुन्छ भने जुन गभर्नमेन्टको सेक्युरिटिजहरु छ, गभर्नमेन्टको टिबिलहरु छ, हो त्यो बेच्ने र किन्ने काम गर्दछ है नेपाल राष्ट्र बैंकले। समय समयमा यस्तो एक्सनहरु गर्छ। किन गर्छ भन्दाखेरि लिक्विडिटी म्यानेज गर्नको लागि। भनेको बजारमा जुन क्याश छ हो त्यो क्याश नेपाल राष्ट्र बैंकले धेरै जम्मा गर्न पनि दिदैन र यस्तै गरी थोरै हुन पनि दिदैन। एउटा अप्टिमम लेभल अफ क्याश मेन्टेन गर्न खोज्छ नेपाल राष्ट्र बैंकले है, हो त्यसलाई भनिन्छ लिक्विडिटी म्यानेजमेन्ट। हो त्यो लिक्विडिटी म्यानेज गर्नको लागि चाहिँ नेपाल राष्ट्र बैंकले के गर्छ, ओपन मार्केट ट्रान्ज्याक्सन गराउँछ है। यसमा चाहिँ के हुन्छ, जुन गभर्नमेन्टको टिबिलहरु हुन्छ हो त्यो टिबिलहरु के हुन्छ, बेच्ने र किन्ने काम गरिन्छ है, अकर्डिङ टु सिचुएसन है। बजारको अवस्था हेरेर नेपाल राष्ट्र बैंकले टिबिलहरु घरि बेच्छ र कहिलेकाहीँ र घरि के गर्छ, किन्छ। र मोनेटरी पोलिसीको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि प्राइस स्टेबिलिटी गर्नको लागि है, मूल्य स्थिरता कायम गर्नको लागि चाहिँ मोनेटरी पोलिसी डिजाइन गरिन्छ। सो प्राइस स्टेबिलिटी भनेको कसरी बुझ्न सकिन्छ भन्दा सपोज यो वर्ष तपाईले यो कप अफ टी 10 रुपैयाँ मा खानुभयो है। अब अर्को वर्ष यदि यो कप अफ टी लाई 20 पर्यो अथवा 30 पर्यो, 40 पर्यो भने चाहिँ त्यहाँ के भयो, त्यहाँ मूल्य स्थिरता कायम भएन। यसको मतलब यो होइन कि चियाको मात्र प्राइस बढ्छ। चियाको प्राइस बढ्नुको अर्थ के हो, हरेक सामानको के हुन्छ, एभरेज प्राइस बढ्छ है। सो मोनेटरी पोलिसीले मूल्यलाई स्थिर राख्ने काम गर्दछ। यो वर्ष सपोज 10 रुपैयाँ भयो भने अर्को वर्ष यदि 11 भयो कप अफ टी लाई, अथवा अर्को वर्ष यदि 12 रुपैयाँ पर्न गयो भने इट्स ओके है, धेरै ग्याप चाहिँ हुनु भएन प्राइसमा है। सो नेक्स्टमा हामी जाउँ एफईपी। एफईपी स्ट्यान्ड्स फर फरेन एक्सचेन्ज पोलिसी है, यसलाई विदेशी विनिमय नीति पनि भनिन्छ। अघि जसरी एमपी लाई हामीले डिल गर्यौं त्यसरी नै एफईपी लाई डिल गर्न सक्छौं। सुरुमा नेपाल राष्ट्र बैंकले के गर्छ भन्दाखेरि विदेशी विनिमय नीति फर्मुलेट गर्छ है, तर्जुमा गर्छ र त्यसलाई इम्प्लिमेन्ट गर्ने काम गर्छ र कस्ट टु इम्प्लिमेन्ट गर्छ। सो नम्बर 1 पोइन्ट के भयो, टु फर्मुलेट नेसेसरी फरेन एक्सचेन्ज पोलिसीज एन्ड इम्प्लिमेन्ट अर कस्ट टु इम्प्लिमेन्ट इट। अब अर्को यहाँ हेर्न सक्छौं हामी,
यहाँ के छ फरेन एक्सचेन्जको रिजर्भहरु छ यहाँ डलर छ यहाँ युरो छ यो सबै फरेन एक्सचेन्ज करेन्सीको के भयो रिजर्भ भयो सो यसले के गर्ने काम गर्छ भन्दा अर्को यो पोइन्टमा टु अपरेट एन्ड म्यानेज फरेन एक्सचेन्ज रिजर्भ जुन रिजर्भ हुन्छ नेपाल राष्ट्र बैंकसँग हो त्यो नेपाल राष्ट्र बैंकसँग भएको रिजर्भलाई के गर्छ यसले अपरेट गर्ने र म्यानेज गर्ने काम गर्छ र अर्को चाहिँ के हुन्छ भन्दाखेरि टु डिटरमाइन द सिस्टम अफ फरेन एक्सचेन्ज रेट जुन फरेन एक्सचेन्जको रेट हुन्छ जस्तै डलर 1 बराबर कति हुन्छ कहिले 110 हुन्छ है अकर्डिङ टु डिमान्ड एन्ड सप्लाई कहिले 109 हुन्छ हो त्यो रेट कसरी डिटरमाइन गरिन्छ भन्दाखेरि हो त्यो डिटरमाइन गर्ने जुन फरेन एक्सचेन्ज रेट डिटरमाइन गर्ने सिस्टम छ हो त्यो चाहिँ नेपाल राष्ट्र बैंकले गर्छ है त्यो सिस्टम पत्ता लगाउँछ टु डिटरमाइन द सिस्टम अफ फरेन एक्सचेन्ज रेट नेक्स्टमा हामी जाउँ सीबी र एफआई है यो अघि सीबी स्ट्यान्ड्स फर कमर्शियल बैंक भनिहाले एफआई स्ट्यान्ड्स फर फाइनान्शियल इन्स्टिट्युसन सो राष्ट्र वाणिज्य बैंक एउटा के हो कमर्शियल बैंक अब यसलाई सम्झेर हामी के गर्न सक्छौं भन्दा कमर्शियल बैंकको एउटा गार्जियन भनेको के हो नेपाल राष्ट्र बैंक हो सो नेपाल राष्ट्र बैंकले के गर्ने काम गर्छ लाइसेन्स इस्यु गर्ने काम गर्छ कसलाई लाइसेन्स दिने काम गर्छ कमर्शियल बैंक र फाइनान्शियल इन्स्टिट्युसन लाइसेन्स किन दिन्छ भन्दाखेरि बैंकिङ र फाइनान्शियल बिजनेस गर्नको लागि लाइसेन्स दिन्छ यसको साथसाथै यसले लाइसेन्स दिएर मात्र भएन जस्तै नेपाल सरकारले गाडीहरु कुदाउन लाइसेन्स दियो भने ट्राफिक पुलिसहरु पनि राखेको हुन्छ नि त किन राखेको हुन्छ कन्ट्रोल गर्नको लागि लाइसेन्स चेक गर्नको लागि त्यस्तै गरी इन द सेम वे नेपाल राष्ट्र बैंकले पनि लाइसेन्स दिन्छ र त्यसका साथसाथै यसले के गर्छ एमआईएसआर गर्छ है एमआईएसआर भनेको एम बाट मोनिटर आई बाट इन्स्पेक्ट एस बाट सुपरवाइज र आर बाट के गर्छ रेगुलेट गर्ने काम गर्छ जुन ट्रान्ज्याक्सनहरु कमर्शियल बैंकले गर्छ हो त्यो ट्रान्ज्याक्सनहरुले के गर्छ मोनिटर गर्ने काम गर्छ इन्स्पेक्ट गर्ने काम गर्छ सुपरवाइज गर्ने काम गर्छ र रेगुलेट गर्ने काम गर्छ नेक्स्टमा यसले के गर्छ भन्दाखेरि चाहिँ टु एक्ट एज अ बैंकर अफ कमर्शियल बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन कमर्शियल बैंक र फाइनान्शियल इन्स्टिट्युसनको बैंकरको रूपमा पनि काम गर्छ र टु फंक्शन एज द लेन्डर अफ लास्ट रिसोर्ट भनेको यदि कमर्शियल बैंकले कुनै टाइममा पैसा चाहियो र पैसा केही गरी पनि उले पाउन सकेन भने चाहिँ अन्तिममा उले गुहार्नेको लागि नेपाल राष्ट्र बैंकलाई है नेपाल राष्ट्र बैंकले उलाई के गर्छ पैसा दिन्छ त्यसलाई नै हामी के भन्छौं लास्ट रिसोर्ट भनेर भनिन्छ नेक्स्टमा जाउँ जीओएन स्ट्यान्ड्स फर गभर्नमेन्ट अफ नेपाल है सो यसले चाहिँ गभर्नमेन्ट अफ नेपाललाई सम्झेर हामी अर्को एउटा पोइन्ट निकाल्न सक्छौं त्यो चाहिँ के हुन्छ भन्दाखेरि टु एक्ट एज अ बैंकर एडभाइजर एन्ड फाइनान्शियल एजेन्ट अफ गभर्नमेन्ट अफ नेपाल सरकारको चाहिँ बैंकरको रूपमा नेपाल राष्ट्र बैंकले काम गर्छ यसको साथसाथै एडभाइजरको रूपमा सल्लाहकारको काम पनि गर्छ र फाइनान्शियल एजेन्ट है यो वित्तीय एजेन्टको रूपमा पनि के गर्छ नेपाल राष्ट्र बैंकले काम गर्छ त्यसपछि नेक्स्टमा जाउँ पीसीएस है पी स्ट्यान्ड्स फर पेमेन्ट सी स्ट्यान्ड्स फर क्लियरिङ र एस स्ट्यान्ड्स फर सेटलमेन्ट है पेमेन्ट भन्नाले भुक्तानी बुझिन्छ क्लियरिङ भनेको फच्यौट हो र यस्तै गरी सेटलमेन्ट भनेको हिसाब मिलान हो है सो यसमा चाहिँ के हुन्छ भन्दा टु एस्टाब्लिश एन्ड प्रमोट यसले के गर्छ स्थापना गर्ने काम गर्छ एन्ड प्रमोट द सिस्टम प्रवर्धन गर्छ केको प्रमोट द सिस्टम अफ पेमेन्ट भुक्तानीको क्लियरिङको अनि सेटलमेन्टको र यसको साथसाथै यसले के गर्छ एमआईएसआर पनि गर्छ यो एक्टिभिटिजहरु एम बाट फेरि के भयो मोनिटर भयो आई बाट इन्स्पेक्ट भयो एस बाट सुपरवाइज भयो र आर बाट रेगुलेट भयो है सो यो थियो सब सेक्सन 1 भित्र भएको कुरा अब त्यसपछि सब सेक्सन 2 छ जुन अघि दफा 5 छ दफा 5 को उपदफा 1 मा यो कुराहरु पर्यो अब त्यसपछि उपदफा 2 मा के भनिएको छ भने while exercising the power conferred by this act यो एक्ट मा जुन यो नेपाल राष्ट्र बैंक एक्ट मा दिएको फंक्शन्सहरु छ हो त्यो फंक्शन्सहरु क्यारी गर्नको लागि यदि नेपाल राष्ट्र बैंकलाई अरु कुनै फंक्शन्सहरु क्यारी गर्नु पर्यो भने त्यो फंक्शन्सहरु क्यारी गर्ने पावर नेपाल राष्ट्र बैंकसँग हुनेछ है यो सब सेक्सन 2 मा त्यो भनिएको छ while exercising the power conferred by this act or any other prevailing laws कुनै प्रचलित कानून वा यो एक्टले दिएको जुन पावर छ अथवा जुन फंक्शन्स छ हो त्यो फंक्शन्सहरु क्यारी गर्दा यदि नेपाल राष्ट्र बैंकलाई अरु नै फंक्शन्सहरु क्यारी गर्नु पर्यो भने चाहिँ त्यसले त्यो गर्न सक्छ है नेपाल राष्ट्र बैंकले त्यो फंक्शन्सहरु क्यारी गर्ने पावर नेपाल राष्ट्र बैंकसँग हुनेछ अर्को नम्बर सब सेक्सन 3 मा के भनेको छ भने नो वन शैल भायोलेट पावर्स कन्फर्ड अन द बैंक
कन्फर्ड अन द बैंक अन्डर दिस एक्ट है। यो एक्टमा दिएको जुन पावरहरू छ त्यो पावरहरू भायोलेट गर्ने कसैको पनि अधिकार हुने छैन। सो यो चाहिँ थियो फंक्शन्स ड्युटीज एन्ड पावर्स अफ नेपाल राष्ट्र बैंक है। अलिकति एउटा समरीमा जाउँ। समरीमा जाँदा अब हामी सम्झिन सक्छौँ एमपी। एमपी भनेको मौद्रिक नीति। सो नम्बर 1 पोइन्टमा के गर्छ यसले मौद्रिक नीति बनाउने काम गर्छ र यसलाई कार्यान्वयन गर्छ र इम्प्लिमेन्ट गर्छ र कस्ट टु इम्प्लिमेन्ट पनि गर्छ र अरूलाई कार्यान्वयन गराउने पनि गर्छ है। नम्बर 2 मा के गर्छ बैंक नोट्स र कोइन्सहरू इस्यु गर्ने काम गर्छ। नम्बर 3 मा के गर्छ लिक्विडिटी म्यानेजमेन्ट भनेको जुन पैसाको क्वान्टिटी छ बजारमा है त्यसलाई म्यानेज गर्नको लागि यसले ओपन मार्केट ट्रान्ज्याक्सन पनि के गर्छ क्यारी गर्छ है। नेक्स्टमा एफईपी। एफईपी छ। एफईपी लाई चाहिँ हामी विदेशी विनिमय नीति पनि भन्छ। सो यसले नम्बर 1 पोइन्टमा के गर्छ विदेशी विनिमय नीति फर्मुलेट गर्ने काम गर्छ र यसको कार्यान्वयन गर्छ र कार्यान्वयन गर्न लगाउँछ पनि। नेक्स्टमा चाहिँ के हुन्छ भने यसले जुन फरेन एक्सचेन्ज रेटको सिस्टम छ हो त्यो सिस्टम डिटरमाइन गर्ने काम गर्छ र नेक्स्टमा के हुन्छ भने जुन फरेन एक्सचेन्ज रिजर्भ हुन्छ नेपाल राष्ट्र बैंकसँग हो त्यो रिजर्भलाई के गर्छ अपरेट सञ्चालन गर्छ र त्यसलाई म्यानेज पनि गर्छ है। नेक्स्टमा छ सीबी र एफआई। सीबी भनेको कमर्सियल बैंक। सो नेक्स्ट पोइन्ट के हुन्छ कमर्सियल बैंक र फाइनेन्शियल इन्स्टिट्युसनलाई लाइसेन्स दिने काम गर्छ र लाइसेन्स दिएर मात्र हुँदैन लाइसेन्स दिएर के गर्छ जुन उनीहरूले गरेको कामहरू हुन्छ जुन कमर्सियल बैंकले गर्ने ट्रान्ज्याक्सनहरू हुन्छ त्यो ट्रान्ज्याक्सनहरूलाई के गर्छ मोनिटर गर्ने काम गर्छ एमआईएसआर है। मोनिटर गर्ने काम गर्छ इन्स्पेक्ट गर्ने काम गर्छ सुपरभाइज गर्ने काम गर्छ र त्यसपछि रेगुलेट गर्ने काम गर्छ। अब नेक्स्टमा चाहिँ के छ भने यसले कमर्सियल बैंकहरुको एज अ बैंकरको रूपमा काम गर्छ र दे अल्सो एक्ट एज अ लेन्डर अफ लास्ट रिसोर्ट भनेको यदि कहीँबाट कमर्सियल बैंकले पैसा पाएन यदि पैसा उसलाई चाहिएको अवस्थामा भने त्यो अवस्थामा नेपाल राष्ट्र बैंकले के गर्छ पैसा दिन्छ है। नेक्स्टमा जीओएन छ। जीओएन भनेको गभर्नमेन्ट अफ नेपाल। गभर्नमेन्ट अफ नेपाललाई सम्झेर हामी अर्को पोइन्ट के निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ टु एक्ट एज अ बैंकर गभर्नमेन्ट अफ नेपालको बैंकरको रूपमा यसले काम गर्छ। यस्तै गरी एडभाइजरको रूपमा काम गर्छ र यस्तै गरी फाइनान्शियल एजेन्टको रूपमा के गर्छ यसले काम गर्छ। त्यसपछि नेक्स्टमा छ पीसीएस। पीसीएस भनेको पेमेन्ट क्लियरिङ एन्ड सेटलमेन्ट। सो यसले के गर्छ टु इस्टाब्लिश द सिस्टम अफ पेमेन्ट क्लियरिङ एन्ड सेटलमेन्ट है। यसले इस्टाब्लिश गर्छ र यसको साथसाथै यसले के गर्छ यहाँ पनि यसले के गर्छ एमआईएसआर गर्छ है। मोनिटर गर्ने काम गर्छ इन्स्पेक्ट गर्ने काम गर्छ सुपरभाइज र रेगुलेट गर्ने काम गर्छ। यो भयो सबसेक्सन 1 भित्र है। अब सबसेक्सन 2 र सबसेक्सन 3 मा के भनेको छ भने सबसेक्सन 2 मा के भनेको छ भने बैंकलाई चाहिँ यदि यस ऐन वा अन्य प्रचलित कानूनद्वारा प्रदान गरिएको अधिकारको प्रयोग गर्दा आवश्यक पर्ने अन्य काम कारबाही समेत गर्ने अधिकार हुन्छ। भन्नुको अर्थ जुन यो ऐन अथवा यो प्रचलित कानूनमा नेपाल राष्ट्र बैंकले गर्नुपर्ने फंक्सन्सहरू गर्नको लागि यसले गर्ने जुन काम छ त्यो काम गर्नको लागि यदि नेपाल राष्ट्र बैंकले अरु कुनै काम गर्नु पर्यो भने त्यो कामहरू नेपाल राष्ट्र बैंकले गर्न सक्छ है। त्यो उसँग त्यो पावर हुन्छ। अब सबसेक्सन 3 मा के छ भने कसैलाई पनि यो ऐन मा जुन दिएको छ फंक्सन्सहरू है त्यसलाई भायोलेट अथवा जुन यो ऐन मा दिएको पावरहरू छ त्यो पावरहरू भायोलेट गर्ने कसैलाई पनि के हुँदैन राइट हुँदैन है। कसैलाई पनि अधिकार हुँदैन त्यो भनेको छ। सो यो फंक्शन्स ड्युटीज एन्ड पावर्स चाहिँ धेरै ताली एक्जाममा सोधिएको छ। 2075 चैतको 8 गते जुन परीक्षा भएको थियो है द्वितीय पत्रको त्यसमा चाहिँ नम्बर 2 मा सोधिएको छ है। स्टेट द मेजर फंक्शन्स ड्युटीज एन्ड पावर्स अफ नेपाल राष्ट्र बैंक 7 मार्क्समा सोधिएको छ। नेक्स्ट क्वेशन छ राइट अबाउट द फंक्शन्स नट टु बी क्यारिड। बैंकले गर्नु नहुने कामहरू के हो भनेको छ त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा लिएर आउने छौं है। सो तपाईले सम्झिनु पर्यो त्यो अहिलेको बुलेट्सहरू है। सुरुमा सम्झिनु पर्यो एमपी बाट 3टा पोइन्ट निकाल्न सक्नुहुन्छ। त्यसपछि एफईपी सम्झिनु पर्यो है फरेन एक्सचेन्ज पोलिसी। त्यसपछि तपाईले सम्झिनु पर्यो कमर्सियल बैंक CB/फाइनान्शियल इन्स्टिट्युसन। त्यसपछि तपाईले सम्झिनु पर्यो गभर्नमेन्ट अफ नेपाल GON यसबाट एउटा पोइन्ट आउँछ। त्यसपछि तपाईले सम्झाउनु पर्यो पीसीएस है। पीसीएस स्ट्यान्ड्स फर पेमेन्ट क्लियरिङ एन्ड सेटलमेन्ट है। यति सम्झिनु भयो भने लगभग फंक्शन्स ड्युटीज एन्ड पावर्स हुन्छ। सो थ्यांक यू फर वाचिङ। ह्याभ अ गुड डे। अनि
राम्ररी मेहनत गर्नु होला है, अवश्य सक्सेस पाइन्छ।